नमस्कार साथीहरू, आज हामी यस भिडियोमा गरिबी तथा बेरोजगारी के हो, यसको परिभाषा, यसका प्रकारहरू, यो हुनुका कारणहरू, यसले समाजमा पार्ने असरहरू र यसका लागि यसलाई न्यूनीकरण गर्नका लागि गर्नुपर्ने तथा चालिनुपर्ने कदम तथा सुधारका कार्यक्रमहरू आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। मानिस आफ्ना आधारभूत आवश्यकताहरू समेत परिपूर्ति गर्न असमर्थ रहेको तथा आर्थिक, सामाजिक र राजनैतिक अवसरबाट विमुख भएको अभावग्रस्त र निरीह स्थिति नै गरिबी हो। गरिबी निवारण कोष एन 2063ले गरिब भन्नाले नेपाल सरकारले निश्चित मापदण्ड अनुसार समय समयमा तोकेको राष्ट्रिय वा क्षेत्रगत गरिबीका रेखामुनि रहेको शिक्षा, स्वास्थ्य जस्ता मानव विकासका सूचकहरूको आधारमा पिछडिएका र निश्चित लिङ्गगत तथा सामाजिक सूचकका आधारमा राष्ट्रिय विकास प्रक्रियामा समावेश हुन नसकेका व्यक्ति वा समूहलाई सम्झिनु पर्दछ। उल्लेखित विषय बमोजिम गरिबले सामना गर्नुपर्ने स्थिति नै गरिबी हो। गरिबीका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ पोभर्टी। यो पछौटेपन, दरिद्रता र मानवीय असुरक्षाको स्थिति हो। कष्टकर जीवनशैली र निरीहपनाको अवस्था हो। आधारभूत आवश्यकता समेत पूरा नहुने स्थिति हो। सामाजिक प्रतिष्ठा र अवसरबाट वञ्चितको अवस्था हो। आर्थिक, सामाजिक जोखिमको अवस्था हो। आवाजहीनता र सामर्थ्यहीनताको स्थिति हो। विकासको प्रतिफलबाट विमुख र बहिष्करणको स्थिति हो। एक्लोपन र सीमान्तीकरणको अवस्था हो। न्यून उपभोग स्तर र न्यून सहभागिताको स्थिति हो। यो जटिल र बहुआयामिक ज्वलन्त मुद्दा हो। गरिबीको दुष्चक्र, पोभर्टी साइकल। मानिस गरिबीको कारणबाट जोखिममा पर्ने भौतिक अवस्था कमजोर हुने, आवाज र सामर्थ्यहीन हुने तथा अन्ततोगत्व विकासको मूलधार वा मानवीय आधारभूत आवश्यकताबाट एक्लिने वा सीमान्तीकृत हुने अवस्था नै गरिबीको दुष्चक्र हो। गरिबीका प्रकारहरू। अवधारणागत रूपमा गरिबीलाई आयमूलक र मानवीय गरिबी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। आयमूलक गरिबीले न्यून वेतन, कमजोर उत्पादकत्व, न्यून रोजगारी तथा न्यून आमदानीलाई बताउँछ भने मानवीय जीवनयापनमा आवश्यक शिक्षा, स्वास्थ्य, खानपान लगायतका आधारभूत विषयका पहुँच वा उपलब्धताबाट विमुख भएको अवस्थालाई सङ्केत गर्दछ। सन् 1997 भन्दा पहिले आर्थिक गरिबीलाई मात्र गरिबी भनिएको सन्दर्भमा युएनडिपीले सन् 1997 मानवीय गरिबीको अवधारणा प्रस्तुत गरे पश्चात मूलतः गरिबीको देखाएका आयाम एवं प्रकारलाई स्वीकारिएको छ। आएको गरिबी, मानवीय गरिबी, सामाजिक वञ्चितीकरण, यद्यपि समष्टिमा गरिबीलाई निरपेक्ष र सापेक्ष गरी वर्गीकरण गर्नु सान्दर्भिक हुने देखिन्छ। निरपेक्ष गरिबी, मानिसले आफ्नो आधारभूत आवश्यकताहरूमा गर्नुपर्ने खर्च गर्न नसक्ने अवस्था नै निरपेक्ष गरिबी हो। यो वास्तविक र शाश्वत गरिबी हो। यो घाँस, बाँस, कपास लगायत शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पुरा गर्न असमर्थ रहेको अवस्था हो। विश्व ब्याङ्कको मापदण्ड अनुसार दैनिक प्रत्येक व्यक्ति 1.25 अमेरिकी डलर वा सोभन्दा कम आमदानी भएको अवस्थालाई नै निरपेक्ष गरिबीको रूपमा लिइएको छ। तेस्रो, जीवनस्तर सर्वेक्षण 2066-67 अनुसार 2220 क्यालोरी दैनिक खानाको लागि वार्षिक 19,261 रुपियाँ आमदानी नहुने व्यक्तिलाई नै निरपेक्ष गरिबीको रूपमा लिन सकिन्छ। सापेक्ष गरिबी, एक व्यक्ति अवस्था र परिवेश तथा अर्को व्यक्ति अवस्था र परिवेश बीच हुने गरिबीको तुलनात्मक अन्तर नै सापेक्ष गरिबी हो। गरिबीको स्थितिको तुलना गरी गरिबी निर्धारण गरिन्छ। यसरी प्राप्त गरिबी सापेक्ष गरिबी हो। यसमा कुनै एक व्यक्तिलाई अर्को व्यक्तिसँग तुलना गरी ऊ कति गरिब छ भनी निर्ख्यौल गरिन्छ। सापेक्ष गरिबी समय, स्थान, परिवेश, समाज, वर्ग अनुसार पृथक हुने गर्छ। निर्धारित उपभोग्य स्तरभन्दा कम स्तरको उपभोग गर्ने व्यक्तिलाई पनि सापेक्ष गरिबीभित्र समेट्न सकिन्छ। तसर्थ सापेक्ष गरिबी स्थिर तथा विश्वसनीय हुँदैन, यो गतिशील चरित्रको हुन्छ, यसमा एकरूपता हुँदैन। गरिबीका कारणहरू, कमजोर राजनीतिक प्रतिबद्धता र अपर्याप्त सुशासन, व्यावसायिक तथा प्राविधिक शिक्षाको अभाव, न्यून औद्योगिकरण तथा
साँगुरो रोजगारीको क्षेत्र, जनसङ्ख्याको ठुलो हिस्सा बेरोजगार तथा अर्धबेरोजगार हुनु, चालु खर्चको तुलनामा पुँजीगत खर्च अपेक्षित नहुनु, गरिबी न्यूनीकरणमा सरकारको कमजोर प्रस्तुति रहनु, सन्तुलित ग्रामीण तथा सहरी विकासको अभाव, दुर्गम क्षेत्र तथा सन्तुलित क्षेत्रीय विकासको अभाव, देशमा उपलब्ध स्रोत साधनको समुचित उपयोगको अभाव, उपलब्ध दक्ष जनशक्तिको उपभोग र विकासको कमी, लक्षित कार्यक्रमहरूको प्रभावकारिताको कमी रहेका छन्। गरिबीका प्रभाव तथा असरहरूमा न्यून दरिद्र र अभावग्रस्त जीवनशैली, कमजोर मानव विकास, अशिक्षा र निरक्षरता, सामाजिक अपराधमा वृद्धि, असुरक्षा र अशान्ति, कमजोर राष्ट्रिय विकास, बेरोजगारी, नैराश्यता र निरीहता, कमजोर सामाजिक आर्थिक अवस्था, कुपोषण र भोकमरी, सामाजिक द्वन्द्व र कलह आदि रहेका छन्। नेपालमा गरिबी न्यूनीकरणका लागि चालिनुपर्ने कदम तथा सुधारहरूमा गरिबी निवारणमा उच्च राजनीतिक प्रतिबद्धता सहित सुशासनमा जोड दिने, व्यावसायिक तथा प्राविधिक शिक्षामा जोड दिने, औद्योगिक विकास र रोजगारीको अवसरको सृजनामा बढोत्तरी गर्ने, चालु खर्च सँगसँगै पुँजीगत खर्चमा अभिवृद्धि गर्ने, उच्च फराकिलो तथा दिगो आर्थिक वृद्धि दरमा जोड दिने, गरिबी निवारणका सबल राजनैतिक प्रतिबद्धताहरूको अवलम्बन गर्ने, सन्तुलित ग्रामीण सहरी र क्षेत्रीय विकासमा जोड दिने, उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोग एवं परिचालन गर्ने, दक्ष जनशक्तिको उपयोग र विकासमा जोड दिने, लक्षित वर्गको वास्तविक पहिचान तथा लक्षित कार्यक्रमको सुपरिवेक्षण र पुष्ट पोषण अवलम्बन गर्ने रहेका छन्। नेपालमा गरिबी निवारण सम्बन्धी समस्याहरूमा गरिबी निवारणका लागि गरिब परिवारको पहिचानमा समस्या हुनु, लक्षित कार्यक्रमहरूमा प्रभावकारिता र वैज्ञानिकताको अभाव हुनु, लक्षित घर परिवारमा सामाजिक सुरक्षण कार्यक्रमहरू केन्द्रित गर्न नसक्नु, विभिन्न निकायहरूबाट सञ्चालित गरिबी निवारण कार्यक्रमहरूबीच समन्वयको अभाव रहनु, क्षमता विकासका कार्यहरू पर्याप्त नहुनु र नीति योजना र बजेट कार्यक्रमहरूबीच असामञ्जस्यता देखिनु जस्ता समस्याहरू विद्यमान छन्। नेपालमा गरिबी निवारण सम्बन्धी चुनौतीहरूमा गरिबी न्यूनीकरणको प्रयासलाई तीव्रता दिँदै भौगोलिक, लैङ्गिक, जातीय र विपन्न वर्गबीच रहेको गरिबीको मार र असमानताको अन्तरलाई कम गर्नु, न्यून आर्थिक वृद्धिका बीच विनाशकारी भूकम्प र सीमा क्षेत्रको व्यापारिक अवरोधका कारण गरिबीको अवस्थामा परेको प्रतिकूल असर शीघ्र निवारण गर्नु, सी पुँजी र प्रविधिमा बहुसङ्ख्यक जनताको आवश्यक पहुँच अभिवृद्धि गर्दै स्वरोजगार प्रबन्धन गर्नु, लगानी मैत्री वातावरण कुण्ठित भएको सन्दर्भमा अनुकूल लगानी मैत्री वातावरण मार्फत नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्नु, कृषिमा आश्रित आवश्यकताभन्दा बढी जनसङ्ख्यालाई क्रमिक रूपले गैर कृषि क्षेत्रमा रूपान्तरण गराउनु, स्थानीय सिप पुँजी र प्रविधिमा पहुँच भएका स्वदेशी उद्यमीहरूको निमित्त स्वरोजगार प्रवर्धन गर्नु, प्रतिस्पर्धाको आधारमा सुरक्षित वैदेशिक रोजगारी प्रवर्धन गर्नु र सहरी तथा ग्रामीण एवं विभिन्न भौगोलिक क्षेत्र र समूहहरू बीचको खाडल अझै कम गर्नु चुनौतीका रूपमा रहेका छन्। नेपालमा गरिबी निवारणका सम्बन्धमा देखेका सकारात्मक पक्ष तथा अवसरहरूमा वर्तमान संविधानले प्रस्तावना, मौलिक हक, निर्देशक सिद्धान्त र नीतिहरू मार्फत गरिबी निवारणको प्रत्यक्ष र परोक्ष संकल्प जाहेर गरेको, गरिबहरूको पहिचानका खातिर गरिबहरूको घरधुरी पहिचान कार्यक्रम सञ्चालनमा ल्याएको, गरिबहरूको पहिचान र परिचय पत्रको वितरणको सुरुवातले यसको निवारणमा थप अवसर सृजना भएको, कृषि, पर्यटन, निर्माण तथा अन्य सेवा क्षेत्रको विस्तारले आर्थिक वृद्धि एवं रोजगारी सृजना भई गरिबी हटाउने बलियो अवसर प्राप्त भएको, सरकारले बजेट, वार्षिक नीति र कार्यक्रम तथा आवधिक योजना मार्फत गरिबी निवारणको रणनीतिक प्रतिबद्धता र कार्यक्रमहरू अगाडि सारेको, अपेक्षित लक्ष्य पुरा नभए पनि गरिबी सालसालै घट्दो दर र क्रममा रहेको छ। गरिबी मापनका परिसूचकहरू, गरिब व्यक्ति गन्ती सूचाङ्क, यसले गरिबीको रेखामुनि गरिबहरूको गन्ती गर्दै कुल सङ्ख्याको प्रतिशतमा गरिबी दरलाई व्यक्त गर्दछ। मानवीय गरिबी सूचाङ्क आय, आयु र साक्षरता जस्ता
मानव विकास मापनका परिसूचकहरूका आधारमा गरिबीको दर र अवस्था पत्ता लगाउने तरिका हो। गरिबी अन्तराल सूचाङ्क गरिबीको रेखामुनि रहेका मानिसहरूको संख्या कति छन् र तिनलाई रह स्तरोन्नति गर्न के गर्न कति आमदामी आवश्यक हुन्छ भन्ने आधार प्राप्त हुन्छ। यिनी सूचाङ्क धनी र गरिब बीचको आएको असमानता दर र अवस्थाको नतिजा देखाउँछ। सेन सूचाङ्क गरिबीको दर गरिबीको गहनता र गरिबीको वितरणलाई समेट्दछ। बहुआयामिक गरिबी विश्लेषण सूचाङ्क बहुआयामिक सूचकको आधार लिई गरिबीको स्तरलाई मापन गर्दछ। शिक्षा स्वास्थ्य आयु आदि बहुआयामिक सूचकको उपयोग गरिन्छ। नेपालमा गरिबी निवारणका प्रावधान तथा प्रयासहरूमा योजनाबद्ध विकासको प्रादुर्भाव विक्रमसम्म 2013 नेपालमा गरिबी निवारणका प्रयासको शुभारम्भ भएको तथा 9 योजनादेखि गरिबीलाई एकमात्र मूल उद्देश्यको रूपमा विकास योजनाको केन्द्रबिन्दुमा राखिएको सन्दर्भमा हाल आएर सरकारले संवैधानिक कानुनी नीतिगत बजेटगत तथा योजनागत कार्यगत लगायतका विविध प्रावधान तथा प्रयासहरूलाई अघि सारिएको छ। संविधानको प्रस्तावना तथा मौलिक हकहरू राज्यको निर्देशक सिद्धान्तहरू राज्यका नीति निर्देशकहरू कानुनी प्रावधान तथा प्रयासहरू नीतिगत प्रावधान तथा प्रयासहरू बजेटगत तथा योजनागत प्रावधान तथा प्रयासहरू संस्थागत प्रयासहरू अन्य प्रावधान तथा प्रयासहरू जस्तै सहस्राब्दी विकास लक्ष्यबाट भएका प्रगतिहरू दिगो विकास मार्फत अघि सारिएका प्रतिबद्धताहरू दुर्गम क्षेत्र विकास कार्यक्रमहरू कर्णाली स्वरोजगार कार्यक्रम युवा स्वरोजगार कार्यक्रम महिला विकास कार्यक्रम आदि रहेका छन्। बेरोजगारी काम गर्ने सक्षमता तत्परता र अवस्था हुँदाहुँदै पनि काम गर्न आय आर्जन गर्न तथा रोजगार गर्न नपाएको अवस्था नै बेरोजगारी हो। मानिसहरू आमदामी वा वेतन सहितको काममा संलग्न नभएको अवस्थालाई बेरोजगारी भन्न सकिन्छ। यो रोजगारीको ठिक विपरीत अवस्था हो। कुनै पनि रोजगारी नभएको स्थिति नै बेरोजगारी हो। कुनै पेसा इलम व्यवसाय वा काम नपाई आयहीन भई व्यतीत गर्नु परेको कष्टप्रद क्षण नै बेरोजगारी हो। आफ्नो ज्ञान सिप योग्यता दक्षता र अनुभव बमोजिमको कुनै काम नपाइएको तथा जीविका निर्वाह हुने गरी रोजगारी पर्याप्त नभएको अवस्था नै बेरोजगारी हो। बेरोजगारी मानिसलाई गरिबीको दुष्चक्रमा फसाउने कारक तत्त्वका रूपमा रहेको हुन्छ। नेपालमा बढ्दो बेरोजगारी तथा न्यून रोजगारीको अवसर नै गरिबीको कारणको रूपमा साबित भएको छ। प्रकारहरू पूर्ण बेरोजगारी श्रम शक्तिले पूर्ण रूपले काम प्राप्त नगरेको अवस्था हो। अर्ध बेरोजगारी श्रम शक्तिले पूर्ण आंशिक रूपले काम प्राप्त गरेको अवस्था हो। मौसमी बेरोजगारी कुनै निश्चित मौसम वा समयमा मात्र श्रम शक्ति रोजगारीमा आबद्ध हुने स्थिति हो। अन्य बेरोजगारी शिक्षित बेरोजगारी अदृश्य बेरोजगारी चक्रीय बेरोजगारी आदि प्रकार रहेका छन्। नेपालमा बेरोजगारीका प्रमुख कारणहरूमा लामो संक्रमणकालीन राजनीतिक अवस्था तथा स्थिरता मन्द तथा सुस्त आर्थिक गतिविधि बढ्दो जनसङ्ख्या तथा साँगुरो रोजगारी अभिवृद्धि न्यून औद्योगिक विकास उद्योग कलकारखाना र व्यवसाय बन्द हुँदै जानु शान्ति सुरक्षा एवं लगानी मैत्री वातावरणको अभाव प्राविधिक तथा व्यावसायिक शिक्षाको अभाव विश्वविद्यालयहरू शिक्षित बेरोजगार उत्पादन गर्ने कारखाना झैँ रहनु दक्ष जनशक्तिको समुचित उपयोगको अभाव एवं प्रतिभा पलायन बेरोजगारी समस्या न्यूनीकरणका प्रयासहरूको अप्रभावकारिता तथा अपर्याप्तता आदि रहेका छन्। बेरोजगारी न्यूनीकरणका लागि सुझावहरूमा राजनैतिक स्थिरता र सरकारको स्थायित्वमा जोड दिने आर्थिक गतिविधि तथा क्रियाकलापलाई द्रुततर बनाउने फराकिलो रोजगारी सृजनामुखी आर्थिक गतिविधिहरूको सञ्चालन गर्ने लगानी मैत्री वातावरणको सृजना तथा विकास औद्योगिक विकास गर्ने उचित श्रम अभ्यास तथा सुमधुर औद्योगिक सम्बन्धको विकास गर्ने कृषिमा वैज्ञानिक पद्धतिको अवलोकन तथा आधुनिकीकरण गर्ने शैक्षिक प्रणालीमा सुधार तथा व्यावसायिक एवं प्राविधिक शिक्षाको व्यवस्था गर्ने रोजगारीलाई दक्ष जनशक्तिमा परिणत गर्न सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्ने सबै पेसालाई सम्मान गर्ने परिपाटीको विकास गर्दै बेरोजगारी न्यूनीकरणका प्रयासहरूमा प्रभावकारिता ल्याउने आदि रहेका छन्।
बेरोजगारी न्यूनीकरण तथा व्यवस्थापनका चुनौतीहरूमा संविधानको रोजगारी तथा श्रम सम्बन्धी हकलाई कानून बनाई रोजगारी तथा श्रम सम्बन्धी अधिकारलाई प्रत्याभूति गर्नु दिगो फराकिलो समावेशी आर्थिक वृद्धि र आर्थिक विकास मार्फत रोजगारीको सृजना गर्दै दरिलो अर्थतन्त्रको निर्माण गर्नु वर्षनी हुने श्रम शक्तिको वृद्धिको तुलनामा रोजगारी वृद्धि दर सापेक्षित तुल्याउनु प्राविधिक वैज्ञानिक एवं रोजगारीमूलक शिक्षा पद्धतिको अवलोकन र विकास गर्नु तीव्र औद्योगिकरण मार्फत रोजगारीको अवसरहरू सृजना गर्नु समसामयिक रोजगार प्रवर्धन नीतिको अवलम्बन गर्नु आदि रहेका छन्। नेपालमा बेरोजगारी तथा सोको निवारण सम्बन्धी विद्यमान अवस्थाहरूमा प्रत्येक नागरिकलाई रोजगारीको प्रत्याभूति सहित संविधानमा रोजगारीको हकको व्यवस्था गरिएको नेपालमा कुल जनसङ्ख्याको करिब 30% अर्धबेरोजगार रहेको र 2.3% पूर्ण बेरोजगार रहेको देशको कुल जनसङ्ख्यामा 57% आर्थिक रूपले सक्रिय जनशक्तिको हिस्सा रहेको वर्तमान अवस्थामा वार्षिक 450,000 भन्दा बढी व्यक्ति श्रम बजारमा प्रवेश गर्ने गरेको देशभित्र पर्याप्त रोजगारीका अवसरहरू नभएकोले ठुलो सङ्ख्यामा युवाहरू रोजगारीका लागि विदेश पलायन हुनु परेको सरकारले रोजगारीको व्यवस्थाको लागि राष्ट्रिय रोजगार नीति 2071 को तर्जुमा गरिएको बेरोजगारहरूको लागत सङ्कलन न्यूनतम ज्याला दर निर्धारण र निकृष्ट प्रकृतिका श्रममा संलग्न बाल श्रमिकहरूको उद्धार गरेको युवा शिशु स्याहार तथा अनौपचारिक शिक्षा केन्द्रहरूको सञ्चालन गरेको 110 वटा मुलुकमा वैदेशिक रोजगारीका लागि खुला गरिएको तथा आप्रवासन सूचना केन्द्रको स्थापना गरिएको वैदेशिक रोजगारको क्रममा समस्यामा परेका नेपालीहरूको उद्धार तथा आर्थिक राहतको व्यवस्था गरिएको 6 वटा देशमा श्रम सहचारीको व्यवस्था र 6 वटा देशसँग द्विपक्षीय श्रम सम्झौता गरिएको टिआइएमा श्रम कक्षको स्थापना तथा सञ्चालन सुरक्षित वैदेशिक रोजगार सम्बन्धी राष्ट्रिय कार्ययोजनाको तर्जुमा गरिएको वैदेशिक रोजगारीमा जानेहरूका लागि निशुल्क प्रवेशाज्ञा र हवाई टिकट सम्बन्धी निर्णय र सोको कार्यान्वयन गरिएको वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 लागू गरिनु र 4 वटा देशमा सुरक्षित सेवा गृह सञ्चालन गर्नु यस क्षेत्रमा भएका सकारात्मक प्रयासहरू हुन्। नेपालमा बेरोजगारीका सम्बन्धमा देखेका चुनौतीहरूमा श्रम बजारमा प्रवेश गर्ने युवालाई पर्याप्त रोजगारी सृजना गर्नु लम्बिदो संक्रमणकाल बेला बखत हुने प्राकृतिक प्रकोपबाट सृजित असहज परिस्थिति सम्बोधन गर्दै थप रोजगारी सृजना गर्नु रोजगारीमूलक तालिम कार्यक्रम सञ्चालनमा देखिएको दोहोरोपन हटाउनु वैदेशिक रोजगारीका सबै चरणहरूलाई व्यवस्थित भरपर्दो र सुरक्षित बनाउनु विप्रेषणबाट प्राप्त अधिकांश रकम उत्पादनशील क्षेत्रमा परिचालन गर्नु श्रम बजारमा भएको सिपमूलक श्रमको माग र आपूर्ति बीचको असन्तुलनलाई कम गर्नु बढ्दो शिक्षित जनशक्तिलाई रोजगारी प्रदान गर्नु औद्योगिक क्षेत्रमा श्रममूलक प्रविधिको प्रयोग बढाउनु सामाजिक सुरक्षालाई योगदानमूलक बनाउँदै पहुँच वृद्धि गर्नु मर्यादित रोजगारी सुनिश्चित गर्नु र रोजगारी सूचनालाई प्रभावकारी बनाउनु प्रमुख चुनौतीहरू रहेका छन्। बेरोजगारी न्यूनीकरणका प्रावधान तथा प्रयासहरूमा संवैधानिक प्रावधान तथा प्रयासहरू कानुनी प्रावधान तथा प्रयासहरू नीतिगत प्रावधान तथा प्रयासहरू बजेट तथा योजनागत प्रावधान तथा प्रयासहरू संस्थागत प्रावधान तथा प्रयासहरू र अन्य प्रावधान तथा प्रयासहरूमा दिगो विकास मार्फत अघि सारिएका प्रतिबद्धताहरू दुर्गम क्षेत्र विकास कार्यक्रम कर्णाली स्वरोजगार कार्यक्रम युवा स्वरोजगार कार्यक्रम महिला विकास कार्यक्रम आदि रहेका छन्। गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्धमा गरिबी र बेरोजगारी दुवै राष्ट्रिय विकासका ज्वलन्त मुद्दा हुन्। दुवैले मानिसलाई अधोगति र दुष्चक्रमा फसाउँछ दुवैले मानव विकासलाई धराशायी बनाउँछ दुवै सर्वाङ्गीण राष्ट्रिय विकासको अवरोध र चुनौतीहरू हुन्। वस्तुतः रोजगारीले गरिबीलाई आमन्त्रण गर्दछ सन्दर्भगत रूपले गरिबीको कारक बेरोजगारी तथा बेरोजगारीको कारक गरिबी हुन सक्दछ निरीहता दरिद्रता अभावग्रस्तता सामर्थ्यहीनता एक्लोपना बहिष्करण र वञ्चितीकरणलाई यी दुवैले निम्त्याउँदछ। समष्टिमा यी दुवै मानवीय विकासको बाधक राष्ट्रिय विकासको घातक तथा आपसी अन्तर्सम्बन्धमा आबद्ध विषयहरू हुन्। बेरोजगारी निवारणका साझा रणनीतिमा
गरिबी र बेरोजगारी हल गर्न साझा रणनीतिक योजना र 72 मागचित्रको तर्जुमा र कार्यान्वयन गर्ने, गरिबी निवारण र स्वरोजगारोन्मुख श्रम तथा रोजगार नीतिको विकास गर्ने, गरिबी तथा रोजगारी निवारण नीतिको विकास गरी अवलम्बन गर्ने, गरिबी र बेरोजगारी समस्यालाई उच्च प्राथमिकता सहित सरकारी लगाव र लगानी सघन बनाउने, लक्षित वर्गको पहिचान, तथ्याङ्क सङ्कलन विश्लेषण र वैज्ञानिक व्यवस्थापनको रणनीति अख्तियार गर्ने, लक्षित कार्यक्रमहरू एकीकृत सञ्चालन सुपरिवेक्षण मूल्याङ्कन तथा पुष्टपोषण सुनिश्चित गर्ने, सार्वजनिक निजी सहकारी तथा तिनवटैको साझेदारी रणनीति अवलम्बन गर्ने रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।